नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पोखरामा भएको विमान दुर्घटनामा 69 जनाको शव फेला, 3 जनाको खोजी कार्य जारी, 11 जनाको शनाखत भोलि मात्र परिवारको जिम्मा लगाइने। जहाज दुर्घटना लगत्तै बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक, छानबिन गर्न 5 सदस्यीय आयोग गठन, सोमबार आधा झण्डा झुकाएर शोक बिदा दिने निर्णय। देशभर विभिन्न कार्यक्रमका साथ माघे संक्रान्ति पर्व मनाइयो। मगर समुदायले मनाए नयाँ वर्ष, पितृहरूलाई सम्मान गर्ने र प्रकृतिलाई पुज्ने परम्परालाई निरन्तरता दियो। युक्रेनका विभिन्न सहरमा रुसी मिसाइल आक्रमण, कम्तीमा 12 जनाको मृत्यु, 64 भन्दा बढी घाइते। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि पुलिसलाई, न्यू डायमन्डले उपविजेतामै चित्त बुझायो। विजेताले 4 र उपविजेतालाई 2 लाख नगद पुरस्कार। अब समाचार विस्तारमा। आइतबार बिहान पोखराको सेती खोजमा यति एयरलाइन्सको जहाज दुर्घटनामा पर्यो। काठमाडौँबाट उडेको उक्त जहाज अवतरणका लागि अनुमति लिइसकेपछि भएको यो दुर्घटनालाई लिएर अहिले देश स्तब्ध छ। बिदा मनाउन हिँडेकादेखि चाडपर्व लक्षित कार्यक्रममा गएका र विदेशी समेत रहेको विमान दुर्घटनामा परेका यात्रु जीवित भेटिने आशा समेत मरेको छ। लोकगायिका निरा छन्त्याल आज आयोजना हुने एक कार्यक्रममा सहभागी हुन पोखरा जाँदै थिइन्। आज बिहान आफ्नो एक तस्बिर सार्वजनिक गर्दै माघे संक्रान्तिको शुभकामना समेत दिएकी उनका लागि यो यात्रा नै अन्तिम बन्यो। अर्की थिइन् रुसी नागरिक एलिना बन्दुरो। 21 घण्टा अघि नेपाल जाउँ भनेर लेखेकी उनले आफ्नो फेसबुक र इन्स्टाग्राममा अन्तर्राष्ट्रिय विमानभित्रको सेल्फी र हिमालको फोटो जोडेर गो टु नेपाल भनेर लेखेकी थिइन्। उनको पनि यही यात्रा नै अन्तिम बन्यो। बिदा मनाउन हिँडेका ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ, उनकी श्रीमती डाक्टर सोना र उनीहरूको बच्चा समेत यही दुर्घटनामा ज्यान गुमाउन पुगे। यही विमानमा उनीहरूसहितका 68 यात्रु र चालक दलका 4 सदस्य पनि थिए। तीमध्ये 53 जना नेपाली र 5 जना भारतीय नागरिक थिए भने विमानमा भएका 72 जना मध्ये 37 पुरुष र 25 महिला थिए। यात्रुमध्ये पनि 3 बालक, 3 शिशु पनि थिए। सफा मौसम, अनुभवी चालक दल र अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलमा ढुक्क यात्रा गर्दै गरेका यी सबैका लागि यो नै अन्तिम यात्रा बनेको छ। अन्तिम पटक बिहान 10:50 सम्पर्कमा आएको र उडान अनुमति नै लिइसकेको यति एयरलाइन्सको 9N NNC ATR विमान दुर्घटनामा अहिलेसम्म 69 जनाको त शव नै फेला परेको छ भने तीमध्ये 11 जनाको शनाखत भएको छ। दुर्घटनामा परेको जहाज वरिष्ठ क्याप्टेन कमल केसी र पाइलट अन्जु खतिवडाले उडाएका थिए। क्याप्टेन बन्ने अन्तिम उडान भर्दै गरेकी खतिवडाले नै देब्रेतर्फको जिम्मा पाएकी थिइन्। जहाज उडान र अवतरणमा सबै भूमिका देब्रेतर्फबाटै हुने भएकोले मुख्य भूमिका नै यो उडानमा अन्जुले सम्हालेकी थिइन्। उनलाई मार्ग निर्देशन 35 वर्ष लामो अनुभव भएका क्याप्टेन केसीले गर्दै थिए। तर अन्जुले क्याप्टेन क्लियरेन्सको प्रमाणपत्र पाउने त्यही उडान दुर्घटनामा परेको हो। 15 दिन अघि मात्रै उडान सुरु भएको अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार उडानको समयमा मौसमको कुनै समस्या थिएन। धमाधम उडान भइरहेका थिए। सो जहाज पनि बिहान काठमाडौँबाट पोखरा पुगेर फर्किएको थियो। पोखराकै लागि यो दोस्रो उडान थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका अधिकारीहरूका अनुसार पनि विमानले अवतरण गर्न 10 देखि 20 सेकेन्ड मात्रै बाँकी थियो। दुर्घटनाको कारणबारे पत्ता नलागेको यो दुर्घटनालाई त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर पनि अचम्बित छन्। उनका अनुसार उडानका लागि बाहिरका सबै विषय सामान्य रहेको अवस्थामा पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना भएको हो। ल्यान्डिङ गर्ने अवस्थामा थियो, पुरा तयारी अवस्थामा थियो। अब एक्सिडेन्ट किन भयो? वेदर पनि राम्रै थियो। त्यसले गर्दाखेरि यो एउटा इन्भेस्टिगेसन, हाई लेभल इन्भेस्टिगेसन टिम पनि बन्दैछ। उहाँले चाहिँ त्यसको रेकर्डर, भोइस रेकर्डरहरू, अरू अवस्थाहरू सबै डिटेल उहाँहरूले चाहिँ अध्ययन गरेर यहाँहरूको समक्ष ल्याउनु।
सेती खोजमा खसेको जहाजका 3वटा मुख्य टुक्रासम्म पुगेर अहिले सुरक्षाकर्मीले उद्धार गरिरहेका छन्। यो दुर्घटनामा ज्यान गुमाउने सबैको शव अहिलेसम्म पनि फेला पर्न सकेको छैन भने जीवित भेटिने सम्भावना पनि शून्य प्राय नै छ। अहिले पनि 3वटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू खोजी तथा उद्धार कार्यमा खटेका छन् भने सशस्त्रले यसका लागि गोताखोर परिचालन गरेको छ। भेटिएका शवहरू पनि पोखरामा नै राखिने र पहिचान भइसकेका शवहरू भोलि मात्रै परिवारलाई बुझाउने निर्णय पनि गरिएको छ। त्यस्तै यति एयरलाइन्सले पनि भोलि हुने भनिएका सबै उडान रद्द गरेको छ। नेपाली हवाई आकाशमा फेरि आज कालो बादल मडारिएको छ। माघे गते अर्थात् माघे सङ्क्रान्तिको दिन नेपालीहरू घर घरमा चाडपर्व मनाइरहेका बेला बिहान झन्डै 11 बजे दुःखद खबर सार्वजनिक भएपछि सारा नेपाली स्तब्ध भएका छन्। एक रिपोर्ट। सधैँ झैँ आइतबार पनि यति एयरलाइन्सले आफ्नो तालिका अनुसार नियमित उडानका लागि काठमाडौँबाट पोखराका लागि बिहान 10:33 उडान भर्यो। काठमाडौँको आकाश छोडेर पोखराको जमिन टेक्नलाई अनुमति मागेको यति एयरलाइन्स दुर्भाग्य नै भनौँ धावन मार्गसम्म पुग्न पाएन। सामाजिक सञ्जालमा विमान दुर्घटनामा पर्नु अघि अनियन्त्रित भएर 180 डिग्री एङ्गलमा कोल्टिएको भिडियो सार्वजनिक भएको छ। यो दृश्यले पनि के सङ्केत गर्छ भने अनियन्त्रित भएर अगाडि बढेको विमान केही सेकेन्डमै पोखराको सेती खोजमा दुर्घटनामा पर्यो। यति एयरलाइन्सको 9NA ANC ATR 72 विमानमा 68 यात्रु र चालक दलका 4 सदस्य थिए। विमान 25 वर्ष अनुभवी सिनियर पाइलट कमल केसीले उडाएका थिए। पाइलट अन्जु खतिवडाले पनि अनुभव प्राप्त गरिसकेकी थिइन्। 20,000 घण्टाभन्दा बढी समय आकाशमा जहाज उडाएका वरिष्ठ पाइलट कमल केसी नेपाली आकाशसँग चिरपरिचित थिए। अनुभवले खारिएका उनले पोखरा, विराटनगर, चन्द्रगढी, नेपालगञ्ज सहित धेरै ठाउँमा उडान भरेका छन्। तर आइतबार विज्ञ पाइलट कमल आफ्नै भूमिमा पराजित भएका छन्। उडानका क्रममा धेरै जोखिम टारेका केसीले आइतबारको अप्रिय घटना भने टार्न सकेनन्। हुनहार दैव नटार भने जस्तै सायद आइतबारको घटना उनको काबु बाहिर थियो। यति एयरलाइन्सको दुर्घटनाले देश शोकमा डुबेको छ। नेपाली आकाशमा आज फेरि कालो बादल मडारिएको छ। ठुलो सङ्ख्यामा मानवीय क्षति भएको छ। हाम्रो राज्यले अथवा त्यो तत्तर मन्त्रालयले गर्नुपर्ने कुराहरू भइरहेको छैन। अब यस्ता कुराहरूले पनि आफै धामी आफै बोक्सी भएपछि अब सबैले बुझ्ने कुरा हो हैन। अब आज हिजो गर्नुपर्ने कुरा भोलि पो भइरहेछ कि ढिला होइन अथवा अनि एभिएसनमा चाहिँ सर्टकट हुँदैन है। सर्टकट कुनै पनि एभिएसन एउटा इन्डस्ट्री यस्तो हो त्यहाँ सर्टकट हुँदैन। गर्नुपर्ने छ भनेपछि गर्नै पर्यो। आइतबारको उडानमा वरिष्ठ क्याप्टेन कमलसँग साथमा थिइन् को पाइलट अन्जु खतिवडा। कमलले अन्जुलाई गाइड गरिरहेका थिए र मुख्य भूमिकामा थिइन् अन्जु। प्रशिक्षणका रूपमा उनको यो अन्तिम उडान थियो। यसअघि अन्जुले पाइलट बन्नका लागि गर्नुपर्ने सबै विमानस्थलमा उडान पुरा गरेकी थिइन्। अन्तिम उडान भएकाले यो उडान सफल भएको भए उनी क्याप्टेन बन्ने पक्का थियो। क्याप्टेन बन्नकै लागि उनी वरिष्ठ क्याप्टेन तथा प्रशिक्षक केसीसँग पोखराको उडानमा गएकी थिइन्। तर अन्जुको सपना यतिको दुर्घटनासँगै खरानी भएको छ। 16 वर्ष अघि अर्थात् 7 असार 2063 मा यति एयरलाइन्सकै विमान दुर्घटनामा परि उनका श्रीमान दीपक पोखरेलको मृत्यु भएको थियो। पतिको मृत्यु वियोगमा अठोट सहित नेपाली आकाशसँग पौठा जोरी खेल्दै उडान भरिरहेकी अन्जु पनि अस्ताएकी छन्। पतिको अधुरो सपना पूरा गर्न पाइलट तालिम लिएर बेग मारिरहेकी उनले पनि मृत्यु जित्न सकिनन्। घटनाको 16 वर्षपछि यति एयरलाइन्सकै विमान दुर्घटनामा अन्जुले ज्यान गुमाएकी छन्। अर्थात् को पाइलट दम्पतिले 16 वर्षको अवधिमा एउटै कम्पनीको विमान दुर्घटनामा परि ज्यान गुमाएका छन्। आइतबार भएको दुर्घटनाग्रस्त विमानमा चालक दलका 4 सदस्य सहित 68 यात्रु सवार थिए। पाइलट कमल केसी, क्याबिन क्रू सृजना होङ्गचुन र ओसिन आलेमगरको पनि मृत्यु भएको छ। यो हो टेलिभिजनका लागि भूपेन्द्र पौडेल, काठमाडौँ। अब बाँकी समाचार। नेपाली आकाशमा बेला बेला हुने दुर्घटनाले धेरैलाई झस्काइरहन्छ। आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान दुर्घटनाले फेरि एकपटक विगतको घाउ कोट्याएको छ। 104 वर्षीय हवाई इतिहासमा 2012 मा सिमरामा भएको पहिलो दुर्घटनाबाट आइतबार पोखरामा भएको दुर्घटनासम्म आउँदा कतिले ज्यान गुमाए त? एक रिपोर्ट। पोखरामा आइतबार बिहान भएको विमान दुर्घटना नेपाली इतिहासकै ठूलो दुर्घटनामा दर्ज भएको छ। घटनामा 69 जनाको निधन भएको छ भने थप 3 जनाको खोजी कार्य जारी छ। यसअघि पोखरा जोमसुम हवाई रुटमा 4वटा ठूला जहाज दुर्घटनामा परेका छन्।
निकै त्रादस्यपूर्ण देखिने उक्त खण्डमा 2056 सालमा जोमसुम रुटमै पर्ने म्याग्दीको नार्च्याङमा लुम्बिनी एयरको विमान दुर्घटना पर्यो। सो दुर्घटनामा चालक दलका सदस्य सहित 18 जनाले ज्यान गुमाए। त्यस्तै 2059 साल भदौ 3 गते जोमसुमबाट पोखरा फर्किएको सांग्रिला एयरको विमान पोखरामा दुर्घटना पर्यो। उक्त दुर्घटनामा पनि 18 जनाले ज्यान गुमाए। पोखरा जोमसुम रुटमा दुर्घटनाको सूची यतिमा मात्रै सीमित छैन। 2069 साल जेठ 1 गते अग्नि एयरको विमान दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाए। आजभन्दा झण्डै 7 वर्ष अघि 2072 साल फागुन 12 गते तारा एयरको विमान म्याग्दीमा दुर्घटनामा पर्यो, जसमा 23 जनाले ज्यान गुमाए। यो एउटै रुटमा चलेका विमान दुर्घटनाको तथ्याङ्क हो। देशभर भएका विमान दुर्घटनाको रेकर्ड हेर्ने हो भने डरलाग्दो छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा पछिल्लो 76 वर्षमा 53 वटा भन्दा बढी जहाज तथा हेलिकप्टर दुर्घटना परेका छन्। यो अवधिमा नेपालमा भएका जहाज तथा हेलिकप्टर दुर्घटनामा 850 जना भन्दा बढीको मृत्यु भएको छ। नेपालमा पहिलो पटक सन् 1946 मे 7 मा जहाज दुर्घटना भएको थियो। रोयल फोर्स एयरको जहाज दुर्घटना हुँदा मानवीय क्षति भने भएको थिएन। नेपालमा जहाज दुर्घटना हुँदा पहिलो पटक मानवीय क्षति भने सन् 1955 मा भयो। जतिबेला कालिङ्गा एयरको जहाज दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। त्यसयता वर्षेनी जस्तो लगातार विमान दुर्घटना भइरहेका छन्। 2063 साल संखुवा सभाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 24 जनाको मृत्यु भयो। मृत्यु हुनेमा वन तथा भू संरक्षण राज्य मन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ, डाक्टर सीबी गुरुङ, तीर्थमान मास्के लगायत थिए। त्यस्तै 2069 सालमा काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै मनोहरामा दुर्घटनाग्रस्त हुँदा विमानस्थलमा रहेका सबै 19 जनाको मृत्यु भयो। 2074 साल फागुनमा बंगलादेशबाट नेपाल आएको यूएस बंगला एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 51 जनाको मृत्यु भयो। 2075 साल माघमा एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा पाथिभरा नजिकै दुर्घटनामा पर्दा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भयो। त्यही वर्ष 2075 साल चैतमा सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका 2वटा हेलिकप्टरमा गएर ठोकिँदा 2 प्रहरी सहित 3 जनाको मृत्यु भयो। नेपालमा आजसम्म भएका धेरै दुर्घटनालाई मौसम प्रतिकूलता भनेरै टार्ने गरिएको छ। उडानको समय जहाजमा देखिएको गडबडी र विमान चालकले सावधानी नअपनाउँदा दुर्घटना परेको भनेर प्रतिवेदन सार्वजनिक गर्ने गरिएको छैन। तर दुर्घटनापछि आउने प्रतिवेदनलाई कार्यान्वयनमा ध्यान दिइने गरेको छ, न जहाजको स्तरीयतामा नै कसैको चासो छ। दुर्घटनाको 2-4 दिन हल्ला खल्ला हुने, त्यसपछि प्रतिवेदनसँगै सामसुम हुने प्रवृत्ति बढिरहेको छ। यति एयरको विमान दुर्घटना भएसँगै सरकारले तदारुकता देखाएको छ। दुर्घटनाबारे आफन्तलाई जानकारी दिन कल सेन्टर स्थापना र आवश्यक सहजीकरणको व्यवस्था मिलाउनका लागि तत्काल निर्देशन दिएको छ। एक रिपोर्ट। आइतबार बिहान सबै नेपालीहरूको घरमा मकर संक्रान्तिको उल्लास थियो। उनीहरू घिउ, चाकु, तरुल, तिलका लड्डुको स्वादमा रमिरहेका थिए भने कतिपय आफन्तहरूसँगको भेटघाटमा व्यस्त थिए। तर बिहान 10 बज्न नपाउँदै देशैभर पर्वको उल्लास एकाएक अप्रिय घटनामा बदलियो। बिहान 10:30 बजे काठमाडौँदेखि पोखराका लागि विमानका 4 चालक दलका सदस्यसहित 68 यात्रु बोकेर उडेको यति एयरलाइन्सको विमान अवतरण हुनुभन्दा 10 सेकेन्ड अगाडि नै गन्तव्यमा नपुग्दै दुर्घटना भयो। पोखरामा विमान दुर्घटना भइसकेपछि दुर्घटनामा परेका यात्रुका आफन्तहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक अध्यागमनमा भावविह्वल देखिन्थे। रोइ कराई गरेका आफन्तहरू दुर्घटनाबारे जानकारी दिन विमान कम्पनीसँग अनुनय विनय गरिरहेका थिए। अवतरण हुनुपर्ने धान मार्गभन्दा 1700 मिटर पर दुर्घटना भएको विमानमा सवार यात्रुका आफन्तहरूले सूचना नपाउनु थप पीडादायी बनेको थियो। एक त विमान दुर्घटनाको कहाली लाग्दो दुःखद खबर, त्यसमाथि आफन्तहरू सूचनाविहीन हुँदै भौतारिरहेको अवस्था। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने यी सबै दृश्यको प्रत्यक्षदर्शी हुन बाहेक केही गर्न सकेनन्। यद्यपि आजको दिनबाट पाठ सिक्दै आकस्मिक बसेको मन्त्री परिषद बैठकले दुर्घटना परेका आफन्तलाई यकिन जानकारी दिन कल सेन्टर स्थापना र आवश्यक सहजीकरणको व्यवस्था मिलाउने निर्णय गरेको छ। घटनाका बारेमा जानकारी लिन चाहने
परिवार आफन्त र अरू अन्य सरकारवालाहरूका लागि सम्पर्क गर्न विश्वसनीय सूचनाको प्रबन्ध गर्नका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय गरेको छ। दुर्घटनालाई नेपाल सरकारले गम्भीर रूपमा लिँदै उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महाप्रबन्धकको संयोजकत्वमा गठन गरिएको छानबिन समितिमा नेपाल सरकारका पूर्व सचिव पनि रहेका छन्। 72 जना सवार विमानमा 69 जनाको शव फेला पारी अस्पताल लगिएको छ भने बाँकी 3 जनाको खोजी कार्य हुँदैछ। अस्पतालमा रहेको शवको पोखरामासम्म भए त्यही नै पोस्टमार्टम गरी परिवारलाई बुझाइनेछ भने अन्यथा काठमाडौँ ल्याइनेछ। तर पोखराबाट काठमाडौँका लागि रात्रिकालीन उडान नभएको हुँदा आज भने सम्भव नहुने देखिन्छ। त्यो ल्यान्ड हुने विमानस्थलको धावन मार्गभन्दा करिब 1700 मिटरको नजिकमा करिब 10 सेकेन्डमा चाहिँ हामी ल्यान्ड गर्ने अवस्थामा थियौँ। त्यस्तो हस्पिटल लगेको जुन शवहरू छ होइन, त्यो चाहिँ पोखरा हस्पिटल नै त्यसको पोस्टमार्टम हुने भएमा त्यहीँबाट हुन्छ। पोस्टमार्टम भइसकेपछि उहाँको परिवारहरूलाई चाहिँ सम्पर्क गरेर खबर गरेर उहाँहरूलाई कहाँ लाने भन्नुहुन्छ त्यो हामी गर्छौँ। होइन भने काठमाडौँ ल्याएरै उहाँहरू परिवारका सदस्यहरूलाई जिम्मा लगाउँछौँ। अब यो आज भनेको तपाईँको अहिलेको 4 बज्न लागिसकेको अवस्था छ। पोखराबाट रात्रि उडान हुँदैन अहिलेको समयमा। त्यो सम्भवतः अब भोलि हुन्छ। यो घटनाले हवाई उडानका लागि नेपाली आकाश सुरक्षित छैन भन्ने आरोप फेरि एकपटक पुष्टि गरेको छ। सबैभन्दा जोखिमपूर्ण मानिएको विमान यात्रा यस घटनाले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि पुनः धुमलिएको छ। प्रत्येक पटक हुने विमान घटनाबाट सरकारले लिने निर्णय र पाठ कर्मकाण्डी मात्रै बनेको छ। मौसम र विमान चालकलाई दोष दिएर विमान कम्पनी उम्कने परम्पराले यस्ता घटना बारम्बार दोहोरी नै रहेको छ। प्रविधिमा चासो नराख्ने तर प्रकृति र मानवीय उपर दोषको बीजारोपण मात्रै गरिरहने हो भने फेरि पनि यस्ता घटना नेपाली आकाशमा नघट्ला भन्न सकिँदैन। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले यति विमान दुर्घटनामा परि ज्यान गुमाउनेको शोकमा भोलि सार्वजनिक बिदा दिएको छ। आज काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज दुर्घटनामा परि ज्यान गुमाउनेहरूको शोकमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरिएको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले सरकारले घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै एक दिन शोकपूर्ण घटनामा सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। त्यस्तै सरकारले घटनाका बारेमा जानकारी लिन चाहने परिवार, आफन्त र अन्य सरकारवालाहरूका लागि सम्पर्क गर्न त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने, पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लैजान चाहनेका लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय समेत गरेको छ। त्यस्तै दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस्ता घटना हुन नदिन अपनाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिन दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। पूर्व सचिव नागेन्द्र घिमिरे संयोजक रहनुभएको जाँच आयोगमा सदस्यमा हवाई विज्ञ दीपक प्रसाद बास्तोला, हवाई विज्ञ सुनिल थापा, हवाई मर्मत सेक्टरका इन्जिनियर एकराज जङ थापा र जाँच आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। यो घटनाका प्रति गहिरो दुःख व्यक्त गरेको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठक अघि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर दुर्घटनाबारे जानकारी लिनुभएको थियो। विश्वासको मतमै बिटुलिने बाटो रोजेको काङ्ग्रेसका लागि अबको बाटो के भन्ने प्रश्न उठ्न थालेको छ। न त भाग माग्न सक्ने अवस्था, न त प्रतिपक्ष भन्ने नैतिक धरातल दोधारको अवस्थामा पुगेको काङ्ग्रेस अब कसरी अघि बढ्छ?
सत्ता गठबन्धनमा भागबण्डाको खेलो फाँडो चल्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने विश्वासको मतमा साटेको भाग पाउने वातावरण निर्माणमा लागि परेका छन्। सत्ता हातबाट गुमेपछि रन्थनिएर धुम्बाराईमै बसिरहेका अवस्थामा सत्ता यात्राका लागि केही गर्न सकिने आशा र सङ्केतका बीच विश्वासको मत दिने बाटोमा हिँडेका उनी अन्तिम प्रयासको तयारीमा लागेका हुन्। एकातर्फ एमालेलाई सन्तुलनमा राख्न मात्र प्रचण्डले काङ्ग्रेस प्रयोग गरेको विश्लेषण तथा अर्कातर्फ महामन्त्रीहरूकै फरक मतलाई बेवास्ता गरेर अघि बढेका उनी आलो पालो बालुवाटार र बालकोट बैठकमा जुटेका ओली प्रचण्ड बीचको सहमतिमै मिसिएर राष्ट्रपति र सभामुख मध्ये एक पद हत्याउने बाटोमा अघि बढेका हुन्। यसैको तयारी स्वरूपमा सदनमा रहेको राष्ट्रिय दलहरूबीच सभामुखमा सहमति खोज्ने तुरुप नै फालिसकेको छ। सके यसैमा सफल हुने दाउमा रहेका देउवा नभए यो तुरुप राष्ट्रिय सहमतीय सरकारको नाममा राष्ट्रपति प्राप्तिमा सहयोगी हुने बुझाइमा छन्। हरेक सम्भावनाहरू हुन्छन्, सम्भावना नहुने भन्ने हुँदैन होइन। के भने यो बहुदलीय व्यवस्था र संसदीय अभ्यास चाहिँ निरपेक्ष राजतन्त्र जस्तो या सैन्य अधिनायकवाद जस्तो या साम्यवादी अधिनायकवाद जस्तो एक दलीय त्यो हिसाबको एउटा रिजिड सिस्टम होइन यो। जो कि हाम्रो जुन छ निर्वाचन पद्धति त्यसमा एउटा बिल्टिन स्वनिर्मित फ्याक्टर के छ भनेदेखि यसले कुनै पनि पार्टीलाई बहुमत हुन दिँदैन। त्यसो बेलामा अनेक खालको अप्सनहरू हुन्छ। बडो फ्लेक्सिबल सिस्टम हो क्या यो, अत्यन्त लचकदार सिस्टम हो यो। लचकदार सिस्टम भएको हुनाले र फेरि दलको लागि राजनीतिको लागि सत्ता नै सर्वमुखी पनि हो। हुन त काङ्ग्रेसले आफ्नो दलको भूमिका प्रतिपक्षमा रहने दाबी गरिरहेको छ, तर कतिपयले सरकारलाई मत दिएको दल नैतिक रूपमा प्रतिपक्ष हुन नसक्ने तर्कले उसलाई सकस थपिदिएको छ। यता डाक्टर शेखर कोइरालाले भने काङ्ग्रेसले अहिलेको सरकारमा कसैलाई पनि नपठाउने र भूमिका प्रतिपक्षकै हुने बताउँदै आएका छन्। यसले सके सत्तामै जाने, नसके प्रतिपक्षमा बस्ने दुवै बाटो खुल्ला राख्ने बाटोमा काङ्ग्रेस लागेको देखिन्छ। यही कारण राष्ट्रपति काङ्ग्रेसको पोल्टामा पर्न सक्ने आकलनका बीच नभए प्रतिपक्षी दलको नेताको रूपमा संवैधानिक परिषदको सदस्य भएर लाभ लिन सकिने बुझाइमा देउवा छन्। तर यो बाटो पनि नैतिकताको प्रश्नले जेलिँदा संसदमा विपक्षी दलको नेताको औपचारिक टुङ्गो भने अझै लागेको छैन। यो परिस्थितिमा भाग मागेर काङ्ग्रेस सत्तामा जान्छ कि भन्ने नै टुङ्गो नलागेको अवस्थामा प्रतिपक्षी हो भन्ने निर्कोल गर्ने अधिकार समेत सभामुखको हातमा छ। यो परिस्थितिमा राष्ट्रपति पनि नपाए र सभामुखले काङ्ग्रेस सत्तापक्ष भएकै निर्णय गरिदिए काङ्ग्रेस पेन्डुलम हुने अवस्था पनि छ। यद्यपि काङ्ग्रेसको विश्वासको मत आफ्ना लागि घातक हुन सक्ने बुझेको एमाले र एमालेबाटै सभामुख हुन सक्ने अवस्थाले भने काङ्ग्रेसलाई प्रतिपक्षमै सीमित पारिदिने सम्भावना बलियो छ। नेपाली काङ्ग्रेसलाई यति सजिलै एउटा चाहिँ केही मन्त्री, केही थान मन्त्री अथवा केही संवैधानिक पद यसको लागि चाहिँ बार्गेनिङ गरेर अनि होइन एउटा राजनीतिक दल यसरी आउँछ जस्तो त लाग्दैन। अब यसरी आइहालेछ भने त हामी गठबन्धन दलहरूभित्र, सत्ता साझेदार दलहरूभित्र छलफल गर्छौँ, त्यहाँबाट निकास निकाल्छौँ। तर सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 बमोजिम देउवा प्रमुख प्रतिपक्षी दलका नेता हुन अयोग्य भइसकेका छन्। उक्त ऐनको दफा 2 अनुसार विपक्षी दलको नेता भन्नाले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दलबाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएका दलहरूमध्ये सबैभन्दा बढी सदस्य भएको दल सम्झनुपर्छ। अर्कातर्फ अवस्था भने प्रतिपक्षमै बस्ने बलियो बन्दै गएको छ, जसले देउवा भने पुनः एकपटक फेल हुने सम्भावना बढेको छ भने तत्काल ओली प्रचण्ड बीच पसेरै सहमति खोज्नुभन्दा निस्वार्थ प्रतिपक्षमा बस्नुपर्ने महामन्त्रीहरूको मत नै अन्तिम सत्य हुन सक्ने देखिन्छ। अब बाँकी समाचार। सुर्खेतकी नन्दा गुरुङ कर्णाली प्रदेशको सभामुखमा निर्वाचित हुनुभएको छ। आइतबार भएको प्रदेशसभा सभामुखको निर्वाचनमा 24 मत प्राप्त गर्दै गुरुङ सभामुखमा निर्वाचित हुनुभएको हो। उनका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका खड्गबहादुर पोखरेलले 14 मत प्राप्त गर्नुभयो। एमालेकी गुरुङलाई एमालेको 10, नेकपा माओवादी केन्द्रको 13 र राप्रपाको 1 मत प्राप्त भएको थियो। 40 सदस्यीय सभामा 38 जनाले मतदानमा भाग लिएका थिए। माघे सङ्क्रान्ति पर्व आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस पर्वलाई मगरहरूले आफ्नो नयाँ वर्षको रूपमा मनाउने गरेका छन्।
माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिन पर्दछ। ज्योतिष शास्त्र अनुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। आज देशभर माघे सङ्क्रान्ति पर्व मनाइएको छ। मगर समुदायको मुख्य पर्व माघे सङ्क्रान्ति पर्व आज देशभर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै मनाइएको हो। यस पर्वलाई मगरहरूले आफ्नो नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। मगर समुदायले आफ्ना पितृहरूलाई सम्मान गर्ने, प्रकृतिलाई पुज्ने र आफ्ना चेलीहरूलाई पुज्दै पारिवारिक रूपमा हर्षोल्लासका साथ यो पर्व मनाउने गरेका छन्। काठमाडौँमा नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा 3 दिने राष्ट्रिय सांस्कृतिक महोत्सवको आयोजना गरी माघे सङ्क्रान्ति पर्व मनाइएको छ। माघीकै अवसरमा काठमाडौँको टुडीखेलमा आयोजना गरिएको महोत्सव देशभरबाट मगर समुदायको प्रतिनिधित्व रहेको थियो। आफ्नै वेशभूषा तथा गरगहनामा सजिएका व्यक्तिहरूले महोत्सवमा रौनकता थपेका थिए। साथै महोत्सवमा मगर समुदायका आफ्नो मौलिक परिकारहरूको प्रदर्शनी तथा बिक्री वितरण भएको छ। नेपाल मगर संघ केन्द्रीय समितिका महासचिव टेकबहादुर मगर समुदायको मौलिक संस्कार तथा संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै पुस्तान्तरण गर्नका लागि महोत्सवको आयोजना गरिएको बताउनुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति चाहिँ यो माघे सङ्क्रान्तिको शुभकामना म व्यक्त गर्न चाहन्छु। यतिखेर नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा मगरहरूको मौलिक यो सांस्कृतिक राष्ट्रिय पर्व मगरहरूले यसलाई चाहिँ नयाँ वर्षको रूपमा पनि मान्ने गरिन्छ। आफ्ना पितृहरूको चाहिँ सम्मान गर्दै प्रकृतिलाई चाहिँ पुज्दै र चाहिँ आफ्ना चेलीहरूलाई चाहिँ सम्मान गरेर पूजा गरेर चाहिँ मनाउने यो चाड माघे सङ्क्रान्ति। यसको अवसरमा नेपाल मगर संघ केन्द्रीय समितिले 3 दिने राष्ट्रिय सांस्कृतिक महोत्सव आयोजना गरेको छ। यतिखेर हामीले देशैभरिबाट मगरहरूको गाउँ बस्तीहरूमा अहिलेसम्म जीवन्त रहेको मगर मौलिक संस्कृतिहरूलाई चाहिँ काठमाडौँ बोलाएर यसलाई चाहिँ नेसनल प्लेटफर्मकै रूपमा हामीले चाहिँ उहाँहरूलाई बोलायौँ। उहाँहरू आउनुभयो, स्वस्फूर्त रूपमा आफ्नो संस्कार संस्कृतिहरू उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो। यसको मेन थिम भनेको चाहिँ जति पनि हाम्रो चाहिँ संस्कार संस्कृतिहरू चाहिँ छन् यसको संरक्षण गर्नुपर्दछ। माघे सङ्क्रान्तिको अवसरमा मगर समुदाय लगायत अन्य समुदायले पनि एक आपसमा शुभकामना साटासाट गरेर सो पर्व मनाएका छन्। साथै विशेष रूपमा आज देशभरका थारू समुदायले पनि माघी पर्व मनाएका छन्। थारू समुदायले आजको दिनलाई नयाँ वर्षको दिनको रूपमा पनि मनाउने गरेका छन्। यस दिनमा ठुला बडासँग आशीर्वाद लिने, मुखिया चुन्ने र नयाँ सोचका साथ आगामी दिन बिताउने कामना सहित मिठो मसिनो खाँदै मनाउने गरिन्छ। पुष मसान्तको दिन सुँगुर बुङ्गुर जिता मार्ने, आगोको धुनी बाल्दै डफ र मादलसँगै धुमरी गाउँदै रातभर जागराम बस्ने चलन छ भने माघी पर्वको दिनमा बिहान सबेरै नजिकैको नदी तथा तालतलैयामा स्नान गरिन्छ। स्नान पश्चात पूजा र भाकल गरे सन्तान सुख प्राप्ति र मनोकांक्षा पूरा हुने विश्वास छ। यस दिनमा थारू समुदायले ढिक्री, अन्डिक भात, खिचडी, तिलको लड्डु, लाइमुरी, भुजा, अन्डी, जाँडको झोल, सकरखण्ड, खरिया, सुँगुर बुङ्गुरको मासु, परेवाको मासु, माछा, घोगी, गङ्गचो आदि परिकारहरू खाएर रमाइलो गर्छन्। माघी पर्वको अवसरमा काठमाडौँको टुडीखोलमा थारू राष्ट्रिय माघी महोत्सवको आयोजना गरी मनाइएको छ। पुष मसान्तदेखि सुरु भएको सो महोत्सवमा थारूहरूको मौलिक पहिचान झल्कने वेशभूषा सहित सो समुदाय उपस्थित भएको देख्न सकिन्छ भने मौलिक नाचगान पनि देख्न सकिन्छ। साथै महोत्सवमा मौलिक प्रकारका परिकारहरूको प्रदर्शनी तथा बिक्री वितरण पनि भइरहेको छ। विशेष त थारू समुदायहरूको नयाँ वर्ष 2646 थारू सम्वत देशैभरि थारू समुदायहरू आजको दिन विशेष त नयाँ वर्षको रूपमा लिने गरिन्छ। पूर्व मेचीदेखि पछि महाकालीसम्म र देश विदेशमा जहाँ जहाँ बस्नुहुने सम्पूर्ण नेपाली र थारू समुदायहरूको आजको दिन विशेष त थारू समुदायको नयाँ वर्ष र देशैभरि हामीले महोत्सव, मेला र माघी सङ्क्रान्ति, माघी पर्व, खिचरा, खिचडी हैन, तिला सङ्क्रान्ति विभिन्न नामले जिल्लै पछि विभिन्न नाम छ, फरक फरक नामले चिनिने विशेष त थारूको राष्ट्रिय माघी महोत्सव आज हामी टुडीखेलको खुल्ला मञ्चमा आज हामी महोत्सवको आयोजना गर्यौं। माघी जस्ता पर्वहरूले हाम्रो संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छन्। पछिल्लो पुस्ताहरूलाई पनि थारू समुदायको संस्कार, संस्कृति र रीतिरिवाजलाई पुस्तान्तरण गर्नु आवश्यक रहेको जानकारहरू बताउँछन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनका विभिन्न सहरमा दर्जनौं मिसाइल प्रहार गरेको छ। पूर्वी सहर डिनिप्रोको अपार्टमेन्ट ब्लकमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। 14 बालबालिका सहित 64 जना घाइते भएका छन्। राजधानी किभ, खार्किभ र ओडेसा लगायतका सहरहरूमा पनि मिसाइल प्रहार भएको छ। धेरै सहरहरूमा मिसाइलहरूले विद्युतीय पूर्वाधारमा प्रहार गरेपछि युक्रेनको अधिकांश भागमा विद्युत आपूर्ति बन्द भएको छ। रुसले युक्रेनलाई थप हतियार उपलब्ध गराएमा रुसी कारबाहीलाई तीव्र पार्ने र धेरै नागरिकको हताहत हुने चेतावनी दिएको छ। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिसले 7औं संस्करणको एनभिया राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आइतबार भएको फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा हराएर पुलिस च्याम्पियन बनेको हो। पहिलो सेट 25-22 ले गुमाएको पुलिसले दोस्रो सेट 25-17 ले जितेको थियो। डायमन्डले तेस्रो सेट 27-25 ले जितेकोमा चौथो सेट पुलिसले 25-19 ले जितेको थियो। निर्णायक तथा 5औं सेटमा पुलिसले 15-11 को जित निकाल्न सफल भयो। महिला तर्फको फाइनलमा विजेता बनेको पुलिसले 4 लाख नगद पुरस्कार पाएको छ। उपविजेतामा सीमित डायमन्डले भने 2 लाख पाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पोखरामा भएको विमान दुर्घटनामा 69 जनाको शव फेला, 3 जनाको खोजी कार्य जारी, 11 जनाको शनाखत भोलि मात्र परिवारको जिम्मा लगाइने। जहाज दुर्घटना लगत्तै बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक, छानबिन गर्न 5 सदस्यीय आयोग गठन। सोमबार आधा झण्डा झुकाएर शोक बिदा दिने निर्णय। देशभर विभिन्न कार्यक्रमका साथ माघे संक्रान्ति पर्व मनाइयो। मगर समुदायले मनाए नयाँ वर्ष, पितृहरूलाई सम्मान गर्ने र प्रकृतिलाई पुज्ने परम्परालाई निरन्तरता दियो। युक्रेनका विभिन्न सहरमा रुसी मिसाइल आक्रमण, कम्तीमा 12 जनाको मृत्यु, 64 भन्दा बढी घाइते। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि पुलिसलाई न्यू डायमन्डले उपविजेतामै चित्त बुझायो। विजेताले 4 र उपविजेतालाई 2 लाख नगद पुरस्कार। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।